वास्तवमा साँच्ची नै हामी अँध्यारो युगमा नै छौँ। हामी विश्वका विकसित राष्ट्रहरूभन्दा झन्डै 150 वर्ष पछाडि, 150 देखि 200 वर्ष पछाडि छौँ। तपाईहरू सबै विदेश घुम्नु भएको होला। अहिले देश विदेशका हरेक कुना काप्चामा नेपालीहरू पुग्नु भएको छ। तपाईले ती देशका उन्नतिहरू हेर्नु भएको होला, हेर्नु भएको हुनुपर्छ। ती हेरेर आउनु भएको छ भने तपाईले यहाँको अवस्था हेर्नुस्। हामी 200 वर्ष पछाडि छौँ। केवल मासु हातमा जेरेर भुजामा हामीले ढोल खानु थाल्यौँ भने यो देश चाँडै बिक्री हुनेवाला छ। यो देश चाँडै निलाम हुनेवाला छ। किन हामी गरिब छौँ? कहिले हामी सोचेका छौँ कि हामी अयोग्य भएर गरिब भएका हौँ? तपाईँ हामी केही गर्न सक्दैनौँ। यहाँबाट दाजुभाइहरू जानुहुन्छ अरबको खाडीमा गएर अरब बनाउन सक्नुहुन्छ, दुबई बनाउन सक्नुहुन्छ, मलेसिया बनाउन सक्नुहुन्छ। यो देश किन बनाउन सक्नुहुन्न? यो देश बनाउन सक्नुहुन्थ्यो, तर उहाँलाई जबरजस्ती यो देशबाट निकाला गरिएको हो। ती 50 लाख मानिसहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू रहरे जानु भएको होइन। यहाँको गद्दार राजनीतिक सिस्टमले उहाँहरूलाई देश निकाला गरेको। अब पनि हामी यसै गरेर अल्मलिएर बस्यौँ भने मलाई विश्वास छ एक दिन हामी दास बनिन्छ। जो देश यी दल, यी पार्टी, पुराना दल, पुराना नेता, पुरानो पार्टीहरूले चलाइरह्यो भने तपाईँ 200 वर्ष पछाडि यी बाटाहरू यस्तै देख्नुहुन्छ। यी सबै कुराहरू अहिले जे छन् कुनै पनि परिवर्तन भएको देखिन्छ। अनि पनि भन्छन् हामी इन्डियासँग जोडिनुपर्छ, हामी यहीसँग लम्पसार पर्नुपर्छ। ए लम्पसारवादीहरू हो, तिमीहरूले यो देश कहिले पनि बनाउन सक्दैनौ। हामी यो देशका युवाहरूलाई तिमीहरूले देश बनाउन सक्छौ भन्ने विश्वास छैन। त्यसैले अब हामीले आफ्नै पार्टी बनाएका छौँ, सचेत नेपाली पार्टी। यो देशका युवाहरूको पार्टी, 3 करोड नेपाली नागरिकहरूको भावनासँग जोडिने पार्टी, जोड्ने पार्टी र यो देशलाई तिनीहरूले 70 वर्षमा गर्न नसकेको काम 7 वर्षमा गरेर देखाउने पार्टी बनाएका छन्। यो देशमा गद्दारहरूले, विदेशी दलालहरूले, भ्रष्ट माफियाहरूले यो देश क्याप्चर गरेका छन्। किन क्याप्चर गरे? किनभने हामी राम्रा मान्छेहरूलाई लिएर अगाडि बढ्न सकेनौँ, राम्रा मान्छेहरूलाई लिएर राजनीतिमा जान सकेनौँ। यही कारणले गर्दा यी दलाल भ्रष्ट माफियाहरूले देश क्याप्चर गरेका छन्। यिनीहरूबाट यो देश खोज्नको लागि कहाँनिर आउनु परेको हो? यो देशमा गद्दारहरूले, विदेशी दलालहरूले, भ्रष्ट माफियाहरूले यो देश क्याप्चर गरेका छन्। किन क्याप्चर गरे? किनभने हामी राम्रा मान्छेहरूलाई लिएर अगाडि बढ्न सकेनौँ, राम्रा मान्छेहरूलाई लिएर राजनीतिमा जान सकेनौँ। यही कारणले गर्दा यी दलाल भ्रष्ट माफियाहरूले देश क्याप्चर गरेका छन्। यिनीहरूबाट यो देश खोज्नको लागि कहाँनिर आउनु परेको हो? सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ। हाम्रा केन्द्रीय संयोजक पुण्य प्रसाद प्रसाईले आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित महिला तथा सज्जनवृन्दहरू, विश्वभरिबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएका सचेत नेपालीका शुभचिन्तक साथीहरू, सहयोद्धाहरू, कार्यक्रमका सभापतिज्यू र केन्द्रबाट आउनुभएका सचेत नेपालीका लिडरहरू, हिँड्नुहोस्, हिँडिरहनुहोस्। तपाईँ हिँडिरहनु भयो भने एक दिन अवश्य पनि उज्यालो भेट्नुहुन्छ, एक दिन अवश्य पनि शिखरमा पुग्नुहुन्छ र एक दिन तपाईँले आफ्नो गन्तव्य अवश्य पनि प्राप्त गर्नुहुन्छ। त्यो लक्ष्य जुन तपाईँले सोच्नु भएको छ त्यो अवश्य पनि प्राप्त गर्नुहुन्छ। तर त्यसको लागि जरुरी छ तपाईँ हिँड्न जरुरी छ, हिँड्न जरुरी छ। यदि हिँडिरहनु भयो भने मात्र तपाईँले आफूले चाहेको गन्तव्य, आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। हामी अहिले अँध्यारो युगमा छौँ। वास्तवमा साँच्ची नै हामी अँध्यारो युगमा नै छौँ। हामी विश्वका विकसित राष्ट्रहरूभन्दा झन्डै 150 वर्ष पछाडि, 150 देखि 200 वर्ष पछाडि छौँ। तपाईहरू सबै विदेश घुम्नु भएको होला। अहिले देश विदेशका हरेक कुना काप्चामा नेपालीहरू पुग्नु भएको छ। तपाईले ती देशका उन्नतिहरू हेर्नु भएको होला, हेर्नु भएको हुनुपर्छ। ती हेरेर आउनु भएको छ भने तपाईले यहाँको अवस्था हेर्नुस्। हामी 200 वर्ष पछाडि छौँ। हामी वास्तवमा भन्ने हो भने अझै पनि जङ्गली युगमा छौँ भन्दा पनि हुन्छ। यो किसिमको वातावरण हामीलाई यो देशका राजनीतिक दलहरूले, पुराना दल र पुराना पार्टीहरूले हामीलाई यो अवस्थामा पुर्याएका छन्। तपाईलाई एउटा बाँदरलाई, यो नारायणगढको एउटा बाँदरलाई पूजा गर्न पूजाका सामग्रीहरू दिएर मन्दिर पूजा गर्न पठाउनुहोस्। तपाईँ पशुपतिको बाँदरलाई
पूजाका सामग्रीहरू लिएर पूजा गर्न तपाईँ पशुपतिमा पठाउनुहोस् या कुनै पनि कहीँका पनि बाँदरहरूलाई तपाईँ पूजा गर्नको लागि पूजाका सामग्रीहरू फुलहरू लिएर पूजा गर्न पठाउनुहोस्। के त्यो बाँदरले पूजा गरेर आउँछ? पशुपतिमा गएर कुनै मन्दिरमा गएर त्यो बाँदरले पूजा गरेर आउँछ? आउँदैन। यो संसारको कुनै पनि बाँदरले पूजा गरेर आउँदैन। यो देशका नेताहरू, यो देशका दलहरू जुन अगाडि थिए ती सबै त्यस्तै बाँदरहरू हुन्। ती बाँदरहरूले कहिल्यै पनि यो देश बनाउन सक्दैन। यदि यी बाँदरहरूले यो देश बनाउँथे भने, यी बाँदरहरूले यो देश बनाउँथे भने तपाईँ 2007 सालदेखिको अहिले भन्नुहोस् तपाईँ कति भयो? आज 70 वर्ष भयो। 70 वर्षमा तपाईँ बाटो हेर्नुहोस्, यही अगाडि तपाईँको नारायणगढ अगाडिको तपाईँ हाइवे हेर्नुहोस्, यो गतिलो गरी दुईटा घोडाहरू ठिक ढङ्गले कुद्न सक्छ त्यो बाटोमा? दुईटा घोडा कुद्न नसक्ने बाटोलाई यो हाइवे भनेर हामीलाई बेवकुफ बनाइरहेका छन्। यो देशका युवाहरूलाई, यो देशका जनताहरूलाई बेवकुफ बनाएर यिनीहरू लुटेकै छन्। अहिलेसम्म यिनीहरूले लुटिरहेका छन्। जङ्गबहादुरको समयदेखि लम्पसार परेको, इन्डियाको अगाडि लम्पसार परेका यहाँका नेताहरू अहिलेसम्म खड्गौलीको पालामा पनि लम्पसार परेका छन्। तर लम्पसार परेर यिनीहरूले एउटा बाटो गतिलो बनाउन सकेका छैनन्। अनि पनि भन्छन् हामी इन्डियासँग जोडिनुपर्छ, हामी यहीसँग लम्पसार पर्नुपर्छ। ए लम्पसारवादीहरू हो, तिमीहरूले यो देश कहिले पनि बनाउन सक्दैनौ। हामी यो देशका युवाहरूलाई तिमीहरूले देश बनाउन सक्छौ भन्ने विश्वास छैन। त्यसैले अब हामीले आफ्नै पार्टी बनाएका छौँ, सचेत नेपाली पार्टी, यो देशका युवाहरूको पार्टी, 3 करोड नेपाली नागरिकहरूको भावनासँग जोडिने पार्टी र यो देशलाई तिमीहरूले 70 वर्षमा गर्न नसकेको काम 7 वर्षमा गरेर देखाउने पार्टी बनाएका छौँ। र यो पार्टीले हामी वास्तवमा हामीले चाहेको जस्तो देश, हामीले कल्पना गरेको, हामीले जे सोचेका छौँ त्यस्तो देश हामी 7 वर्षमा बनाएर देखाउँछौँ। यिनीहरूले के बनाएका छन् सबै लेखेर राख्नुहोस्। कति बाटो बनाएका छन्, कति अस्पताल बनाएका छन्, कति के बनाएका छन्, विश्वविद्यालय, लाइब्रेरी, वन पार्क, तपाईँ कति टावर बनाए, कति भ्यू पोइन्टहरू बनाए, तपाईँ सबै लेखेर राख्नुहोस्। त्यो सबै लेखेर अहिले राख्नुहोस्। तपाईँहरूले 70 वर्षमा गरेको काम हामी 7 वर्षमा गरेर देखाउँछौँ। यो म नेपालका नागरिकहरूलाई विश्वास दिलाउन चाहन्छु। कुकुरलाई कहिल्यै घिउ पस्दैन। तपाईँहरूले सुन्नु भएको होला, कुकुरलाई तपाईँ लगेर घिउ खुवाउनुहोस्, त्यसका सबै छाला बोकेर जान्छन्, त्यसका सबै भुत्ला झर्छ। यी देशका नेताहरू भनेका, यी देशका पुराना दल, पुराना पार्टी भनेका यी कुकुरहरू हुन्। तपाईँले जति भोट हाल्नुहोस्, जतिसुकै चुनावमा जिताएर जतिसुकै राम्रो भनेर लिएर जानुहोस्, यी कुकुरका भुत्लाहरू झर्ने छन्, खुइलिने छन्। यिनीहरूलाई घिउ पस्दैन, तपाईँहरूको भोट पस्दैन, तपाईँहरूको समर्थन पस्दैन। यसमा ख्याल गर्न जरुरी छ। अब पनि तपाईँ हामीले यसमा ख्याल गरेनौँ भने यो देशलाई तहस-नहस पार्नमा, यो देशलाई बर्बाद पार्नमा यिनीहरूको जति जवाबदेहिता छ त्यति नै हाम्रो पनि छ। हामी पनि त्यति नै जवाबदेही छौँ त्यो देश बिगार्नको लागि। अहिले हामी यहाँ किन उभिएका छौँ? हामी यहाँ किन आएका छौँ? किन जन्म भएका छौँ? हामी राजनीति गर्न आएका हौँ। हामीलाई यो देशको मन्त्री र प्रधानमन्त्री हुन आएका हौँ हामी होइन। यो देशमा गद्दारहरूले, विदेशी दलालहरूले, भ्रष्ट र माफियाहरूले यो देश क्याप्चर गरेका छन्। किन क्याप्चर गरे? किनभने हामी राम्रा मान्छेहरूलाई लिएर अगाडि बढ्न सकेनौँ, राम्रा मान्छेहरूलाई लिएर राजनीतिमा जान सकेनौँ। यही कारणले गर्दा यी दलाल, भ्रष्ट माफियाहरूले देश क्याप्चर गरेका छन्। यिनीहरूबाट यो देश खोज्नको लागि हामी आउनु परेको हो। इमान्दार मान्छेहरूलाई लिएर हामीले शक्तिमा जानुपर्छ। अब पनि हामी यसै गरेर अल्मलिएर बस्यौँ भने मलाई विश्वास छ एक दिन हामी दास बन्नेछौँ। पुर्खाहरूले एउटा खुकुरी नचाहेको भरमा तोपसँग लडाइँ गरेर, तोपलाई छिनेर यही भूमि हुन्, यही मुकुन्द सेनहरू थिए। यो विचारको भूमि पनि हो यो भगवानपुर। भनेको रूपचन्द बिष्टको नाम तपाईँहरू सबैले सुन्नु भएको छ। यो देशका बच्चाले सुनेका छन्। एउटा मान्छेको विचारले कति परिवर्तन ल्याएको छ। मरेर गएको कति वर्ष पछाडि पनि आज हामी उनका कथा भनिरहेका छौँ, रूपचन्द बिष्टका कथा भनिरहेका छौँ। भन्ने एउटा थियो जसले भन्ने गर्थ्यो कुनै कुरा पनि आफैले थाहा है भनेर जतिखेर पनि कराएर हिँड्ने रूपचन्द बिष्टको भूमि हो यो। त्यसैले म युवाहरूलाई भन्न चाहन्छु, हामी सर्व पहिचानवाद लिएर आएका छौँ। हरेक चिज पहिचान गर्नुहोस्। को कसरी काम गरिरहेको छ देशमा यसको पहिचान गर्नुहोस्। पहिचान गरेर मात्र व्यवहार गर्नुहोस्। तपाईँले पहिचान नगरिकन भोट हाल्नुभयो, केवल मासु हातमा जेरिएर भुजामा हामीले भोट हाल्न थाल्यौँ भने यो देश चाँडै बिक्री हुनेवाला छ। यो देश चाँडै निलाम हुनेवाला छ। यो अवस्था सिर्जना गरेका छन्। तपाईँहरूले भित्री रूपमा, बाहिर रूपमा सोच्नु भएको छैन होला, हेर्नु भएको छैन होला। हेर्नुहोस्, कन्टेन्सले हेर्नुहोस्।
लेन्स फराकिलो बनाउनुहोस्, ऐना पुछेर आफ्नो अनुहार हेर्नुहोस्। हामीले यो देशको लागि के गर्नु पर्यो र हामीले कस्ता मानिसहरू अहिलेसम्म पठाइरहेका छौँ। अब पनि हामी कसैलाई मन्त्री बनाउन, कसैलाई प्रधानमन्त्री बनाउनको लागि, कसैलाई राजा बनाउनको लागि हामी दुःख गर्ने, हामी यिनीहरूलाई भोट हाल्न थाल्यौँ भने हामीहरूले कसैलाई आफ्ना केही मानिसहरूलाई मन्त्री बनाउँदा, केही मानिसहरूलाई प्रधानमन्त्री पनि बन्लान्, केही मानिसहरू राजा पनि बन्लान्, तर केही मानिसहरू यहाँ वार्डतिर आएर अध्यक्ष मेयर पनि बन्लान्। तर हामीले एउटा कुरा गुमाउनेछौँ, यो देश गुमाउनेछौँ चाँडै। हेर्नुहोस्, हामीलाई किन गरिब राखिएको छ, किन हामी गरिब छौँ? कहिले हामी सोचेका छौँ कि हामी अयोग्य भएर गरिब भएका हौँ? तपाईँ हामी केही गर्न सक्दैनौँ। यहाँबाट दाजुभाइहरू जानुहुन्छ अरबको खाडीमा गएर अरब बनाउन सक्नुहुन्छ, दुबई बनाउन सक्नुहुन्छ, मलेसिया बनाउन सक्नुहुन्छ। यो देश किन बनाउन सक्नुहुन्न? यो देश बनाउन सक्नुहुन्थ्यो, तर उहाँहरूलाई जबरजस्ती यो देशबाट निकाला गरिएको हो। ती 85 लाख मानिसहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू रहरे जानु भएको होइन। यहाँको गद्दार राजनीतिक सिस्टमले उहाँहरूलाई देश निकाला गरेको हो। यो कुरा बुझ्नुहोस् तपाईँहरू, हामीले यो बुझ्न जरुरी छ। आजको गर्मीमा काम गर्ने यहाँको डिग्री होल्डर, यहाँको PhD होल्डर युरोप र अमेरिकामा गएर पहिले सभा गरेर बसेको छ। किन? उहाँलाई अर्थको केन्द्र पहिले सभा गर्ने, यहाँको 55 डिग्री गर्मीमा काम गर्ने त्यहाँका हाम्रा दाजुभाइहरूलाई रहर होइन, जबरजस्ती हामीलाई निकालिएको छ। किन निकालिएको छ यो थाहा पाउन र पहिचान हुन जरुरी छ। यिनीहरूले कसरी निकाले? जब प्रजातन्त्र भनेर ल्याए, यिनीहरूले प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि पहिलो काम यिनीहरूले यो देशका उद्योग धन्दाहरू बेच्न थालेपछि यिनीहरूले यो देशमा उद्योग धन्दा गरेर केही हुनै सक्दैन भन्ने हामीमा यो रेकर्डिङ बजाइदिए। यो देशमा केही हुँदैन, उद्योग धन्दा केही गर्न सकिँदैन, सबै बेचिदिएपछि यहाँका रोजगारीहरू सिर्जना हुनुपर्थ्यो। जुन आत्मविश्वासका साथ मानिसहरू उद्योग धन्दा गर्थे त्यो गर्न छोडे र सबै उद्योग धन्दाहरू बेच्यो र बाध्य भएर हामी बाहिर जानु परेको। यो पहिचान हुन जरुरी छ, यो थाहा पाउन जरुरी छ। तपाईँ गरिब हुनुको कारण तपाईँ मात्र होइन, तपाईँ कमजोर हुनुको कारण तपाईँ मात्र होइन, तपाईँले नगरे होइन। तपाईँलाई गर्ने हुकुटी छ, गर्न चाहनुहुन्छ, तर तपाईँलाई यहाँ गर्न दिइँदैन। किन गर्न दिइँदैन? यो हामीले पहिचान गर्नु जरुरी छ। यही पहिचान गरेर सचेत नेपाली आएको, सचेत नेपालीलाई थाहा छ यो देश यी दल र यी पार्टी, पुराना दल, पुराना नेता र पुराना पार्टीहरूले चलाइरहे भने तपाईँ 200 वर्ष पछाडि यी बाटाहरू यस्तै देख्नुहुन्छ। यी सबै कुराहरू अहिले जे छन् कुनै पनि परिवर्तन भएको देख्नुहुन्न। तपाईँ मलाई गौरव गर्ने यो प्रकृतिले रचेका कुराहरूदेखि बाहेक एउटा पनि कुरा मलाई भन्नुहोस्। तपाईँ यो देशमा यिनीहरूले बनाएको, यी नेताहरूले बनाएको एउटा कुरा मलाई देखाउनुहोस्। यो गौरव लाग्दो कुरा यो चाहिँ के हो? पुण्य प्रसाई भनेर मलाई देखाउनुहोस्। तपाईँहरूको अगाडि यही म भन्न तयार छु। देखाउन सक्नुहुन्छ तपाईँ? कोही छैन। किन छैन? 70 वर्षमा यिनीहरूले गौरव लाभ गरेका केही कुरा किन गरेनन्? अघि अच्युतम सरसँग कुरा गर्दै आइरहेका थियौँ। उहाँ 2004मा नि जानुभएको थियो दक्षिण कोरिया जाँदा उहाँले मलाई बारम्बार भन्नुभयो त्यहाँ हरेक 2 वर्षमा नयाँ कुराहरू नयाँ निर्माण भइरहेको हुन्थ्यो। मैले हेर्दै देश कस्तो बनिसक्यो, म यहाँ बसिरहेको छु, मेरो देश बर्बाद भइरहेको छ, तर यहाँ राम्रो बनिरहेको छ, मलाई हुन मन लाग्थ्यो भनेर उहाँले भन्नुहुन्थ्यो। हो, हामी सबै युवाहरू, यो देशका युवाहरूलाई यही छ, हुटुटी छ। तर हामी कहाँ जोडिने, कहाँ जाने, कसरी यो देश बनाउने रणभुल्लमा छौँ। कुन विचारबाट हिँड्यौँ भने हामी यो देश बनाउन सक्छौँ हामीलाई थाहा नभएको कारणले हामी अल्मलिएका हौँ र यिनीहरूले हामीलाई गुमराहमा पारे र हामी संलग्न पनि भएनौँ। जब भोट आउँछ यही पो होला त काका बडाउको छोरो, मेरो माले, मेरो मण्डले, मेरो काङ्ग्रेसी भन्दै हामीले किनै दलालहरूलाई भोट हाल्यौँ र तिनीहरूलाई यो देश जिम्मा लगायौँ। किनै माफिया, किनै डनहरूलाई अहिले यिनै डनहरू छन्। तपाईँ हेर्नुहोस्, सबै डनहरूले देश कब्जा गरेको छ। यिनी यस्तै दलालहरूले देश कब्जा गरेका छन्, तैपनि हामी तिनीहरूका पछाडि झोला बोकेर ताली बजाएर हिँडिरहेका छौँ। एउटाले गणेशमान सिंहको काङ्ग्रेसी भनेर गणेशमान सिंहको झोला बोको, उसको छोराले प्रकाशमान सिंहको झोला बोकेर हिँडेको छ। विश्वेश्वर प्रसाद कोइरालाको झोला बोको एउटाले, अर्कोले अहिले शशाङ्क कोइरालाको झोला बोक्छ। एकापट्टि आएर प्रचण्डको झोला बोको अस्ति, अहिले आएर यहाँको यो मेयर उनकी छोरीको झोला बोकेर हिँडिरहेको छ। हामी कहिलेसम्म यिनीहरूको झोला बोक्ने? अब झोला बोक्ने होइन, यिनीहरूलाई झोला बोकाउने हो। अब हामी राजनीतिमा आउने हो। म देशका युवाहरूलाई अनुरोध गर्छु, तपाईँहरू अब यो सचेत नेपालीले जुन सर्व पहिचानवाद, नागरिक समाजवाद र समतावादको विश्व दृष्टिकोण ल्याएको छ, विश्व विचार ल्याएको छ, यो विचारले यो देशलाई लिड गर्न पाइयो भने हामीले 20 वर्षमा यो देशलाई
टप 15 देश विश्वको धनी 15 देशहरूमा बनाउन सक्छौँ। म तपाईँहरूलाई विश्वास दिलाउन सक्छु। यो तपाईँहरूलाई खोज्न कठोर लाग्न सक्छ होला, कसरी कमाउन सकिन्छ भन्ने लाग्छ होला। म पनि काठमाडौँ आउँदा नाङ्गा खुट्टा एउटा चप्पल मात्र लगाएर आएको थिएँ। 20 वर्षमा मैले 20 करोड रुपियाँ कमाउन सक्छु भने तपाईँले यो देश हामी सबै मिल्यौँ भने किन बनाउन सक्दैनौँ? एउटा खुकुरी लिएको त भरमा माटाको दरबारमा बस्ने पृथ्वीनारायण शाहले विशाल नेपाल बनाउन सक्नुहुन्छ भने हामी नाला पानीमा 500-600 केटाकेटी र महिलाहरू भएर त्यत्रो अझै शक्ति, तोपको शक्ति भएको त्यत्रो अझै शक्ति कम्पनीसँग गर्न सक्छौँ भने हामी यत्रो 3 करोड आज संसार बुझेका नेपालीहरू छौँ। हामी यो देश बनाउन सक्छौँ। केवल हामीले एकपटक अवसर पाउनुपर्छ। यो आइडियोलोजीले सर्व पैसाबाद जुन हामीले विश्व दृष्टिकोण लिएर आएका छौँ, यो दृष्टिकोणले यो देश चलाउन पायौँ भने हामी 7 वर्षमा त भनिसकेको छु मैले यिनीहरूले गरेका सारा काम 70 वर्षमा गरेको काम हामी गरेर देखाउन सक्छौँ र 20 वर्षमा विश्वको सबैभन्दा धनी, सबैभन्दा खुसी कन्ट्री बनाएर देखाउन सक्छौँ। किनभने यो देश संसारको सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान चिजहरूको खनिजदेखि लिएर सबै कुराहरूले भरिपूर्ण देश छ, प्रकृतिको देश छ। तपाईँ यो बिहारमा जानुहोस्, एउटा ढुङ्गा पायो भने तिनीहरू खुसी हुन्छन् ढुङ्गा देखेर। यहाँबाट ढुङ्गा आलुको भाउमा ढुङ्गा लगेर त्यहाँ बेचेको छ। एक ट्रक ढुङ्गालाई 40,000 ट्रकमा पनि नदिँदा पनि तिनीहरूले किन्छन्। त्यो अवस्था छ। तैपनि हाम्रो गुन्द्रुकको भाउमा हामी ढुङ्गाहरू पठाइरहेका छौँ। यो पानी अरबमा पठाउन सक्नुभयो, राजस्थानमा पठाउन सक्नुभयो भने यो देशको पानीले मात्र हामी धनी हुन सक्छौँ। यो देशका जडीबुटी, यो देशमा यति महत्त्वपूर्ण कुराहरू छन्। यो देश हेर्नुको लागि हामीले विज्ञापन गर्न नसकेर हो, हामीले भन्न नसकेर हो। यो देश एक अद्भुत देश। त्यो हामी दक्षिण कोरियाकै कुरा गरौँ, 2000 मिटरका डाँडा चढ्नको लागि त्यहाँ एकदमै अद्भुत खुसी मनाउने गर्छन्। यहाँ हाम्रा 8,000 मिटरका डाँडाहरू त्यत्तिकै लडिरहेका छन्। 600 भन्दा बढी डाँडाहरू छन् हाम्रा देशका। ती हिमालहरू, यति धेरै हिमालहरू छन्, यति धेरै हरियाली छन्। यो अद्भुत र संसारको सबैभन्दा धनी, सबैभन्दा सुन्दर देश प्रकृतिले बनायो। तर यहाँका दलाल नेताहरूले यो देशलाई लुटिकन संसारको सबैभन्दा तेस्रो भ्रष्ट मुलुक बनाएका छन्। त्यसकारण यी दलाल नेताहरूलाई, माफियाहरूलाई, भ्रष्टहरूलाई यो देशबाट हामीले मुक्त गराएर यिनीहरूलाई यी विदेशी दलाली गरेर केवल सत्ता र शक्तिमा बसिरहन चाहने, केवल आफ्ना भरौटेहरूलाई पालिरहन चाहने, कुर्सीको लागि लडिरहने यी नेताहरूलाई जुन दिनसम्म हामीले मुक्त गरेर हिमालमा लगेर कतै डाँडामा लगेर यिनीहरूका हड्डी गलाउन सक्दैनौँ, त्यो बेलासम्म यो देश बन्दैन। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। एउटा मानिसले आएको भने जेसुकै गर्ने सम्भावना छ, जेसुकै हुने सम्भावना हुन्छ। साहस गर्नुहोस्। तपाईँ जे काम गर्दै हुन्छ, विदेश जान्छु भनेर नबस्नुहोस्। तपाईँसँग 10,000, 20,000, 50,000 जति छ, त्यसले एउटा सानो उद्योग सञ्चालन गर्नुहोस्। एक दिन तपाईँ यो देशको सबैभन्दा ठुलो उद्योगपति हुन्छ। तपाईसँग 50-60 हजार हुन्छ, साबुनका डल्लाहरू बनाउन सकिँदैन। साबुनका डल्ला बनाएर बेच्न सकिन्छ, साना बिजनेस अगरबत्ती बनाएर बेच्न सकिन्छ। हिम्मत गर्नुहोस्। बाहिरबाट ल्याउने कुरा हामी रोक्दै जाने हो। अब हामी आफैले यो देश बनाउनुको लागि हिम्मत गर्ने हो। हामीलाई यिनीहरूले गर्न दिएका छैनन्, तथापि हामीले गर्ने हो। कृषि गर्ने, एउटा गाई पाल्ने हो, बाख्रा पाल्ने हो, सुँगुर पाल्ने हो, माछा पाल्ने हो। हामीले गर्ने साहस गर्नुपर्छ। जतिसुकै कठिन सुरुमा सङ्घर्षको बाटो कठिन हुन्छ, लडिन्छ, पछाडिन्छ हो, हामी उठ्नुपर्छ, फेरि हिँड्नुपर्छ। हामी सफल हुन्छौँ। नआत्तिनुहोस्। तपाईँ जे बिजनेस गर्दै हुनुहुन्छ, तपाईँ हतियार नछोड्नुहोस्। विदेश जान्छु भनेर सजिलो बाटो नखोज्नुहोस्। तपाईँ विदेश जानुभयो भने के हुन्छ? तपाईँको छोरोले के काम गर्छ? एकचोटि सोच्नु भएको छ? तपाईँ विदेश जानुहुन्छ, तपाईँको छोरोको लागि काम छैन, तर तपाईँले एउटा सानो डल्ले साबुन बनाउने फ्याक्ट्री खोल्नु भयो भने तपाईँको छोरोले यही काम गर्न पाउँछ। यो हामीले विचार गरौँ र यसरी हामी एउटा शक्ति, एउटा ऊर्जा र आत्मविश्वासका साथ अघि बढौँ। अधिकले अध्ययन बढाउँ, मानिसहरूसँग भेटौँ, धेरै मानिसहरूसँग भेटौँ, वरिपरिका मानिसहरूसँग वार्ता गरौँ। यी समस्या, यी देशका समस्याहरूको बारेमा बोलौँ। हामी जब समस्याहरूको बारेमा बोल्न थाल्छौँ, तब वास्तवमै हामीले चाहेको यी जुन विकृति, विसङ्गति यो देशमा छ, दलाल ठेकेदारहरूले देश चलाइरहेका छन्, तपाईँहरूले साँच्चै नै भ्रष्टाचार मुक्त देश बनाउँछु भनेर हामी भनिरहेका छौँ। यिनीहरूलाई तपाईँ गाउँदेखि लिएर जानुहोस्, तपाईँ बडा समस्यादेखि लिएर अहिले राम्रो आयोग बनाएर यी सबैका भ्रष्टाचार हेर्ने हो भने 99% यो देशका नेताहरू, यो देशका करोडदेखि माथि शून्य दरबारसम्मका 99% नेता र कर्मचारीहरू तपाईँको जेलमा हुन्छन्। सबका सब भ्रष्ट छन्, सबका सब खोर छन्, सबका सब फलमा छिरेका छन्। यस्ताहरूले देश बनाउँदैनन्। त्यसकारण जो पनि काङ्ग्रेसमा हुन्छ, कम्युनिस्टमा हुन्छ, जो इमान्दार हुन्छ, तपाईँले कहिले अवसर मिल्नेवाला छैन।
तपाईलाई कहिले यिनीहरूले अवसर दिनेवाला छैन। जो पैसा छ, जो माफिया छ, भ्रष्ट छ, त्यसलाई मात्र अवसर दिन्छन्। त्यसकारण विचार गर्नुहोस्, हामीसँग जोडिनुहोस्, सचेत नेपालीसँग जोडिनुहोस्। हामी तपाईँले सोचेको जस्तो देश तपाईँहरूसँग मिलेर बनाउने हो। हामीलाई विश्वास गर्न पनि नछोड्नुहोस्। हामीसँगै आउनुहोस्, सेकेन्ड डाइरेक्सन आउनुपर्छ। हामीसँगै मिलेर सँगसँगै अगाडि बढौँ। हामी चाहेको जस्तो देश 7 वर्षमा बनाउन सक्छौँ। यो परिकल्पना गरौँ। म यो सबै आज म यहाँको कृपा सर, मुक्ति सरले अगाडि आइदिनु हान्ती गर्नु पनि गर्छु। हामी आज मकवानपुरमा छौँ। यो पवित्र भूमि हो। यो बुद्ध सेन यो देशलाई लिड गर्न सकेको भए वास्तवमा उसै बेला देश निकै अगाडि छ। मलाई मकवानपुरका नागरिकहरूप्रति 100% विश्वास छ। किनभने यो वैचारिक, यो क्रान्ति भूमि हो। यो वैचारिक भूमि हो। यो भूमिबाट यो हाम्रो जुन विचार हामीले लिएर आएका छौँ, यो विचारलाई पनि यहीबाट यसले उज्यालो एउटा मसाल भनेर यहाँबाट देखाउन सक्नुहुन्छ तपाईँहरूले भन्ने मलाई विश्वास छ। र आज म यहाँको जिल्ला समितिको घोषणा पनि गर्न गइरहेको छु। यहाँ तपाईँहरूले जुन छलफल गरेर एउटा समिति निर्माण गर्नुभएको छ, त्यो समितिमा सबै कुराहरू पुरा भइसकेका छैनन्। यो समितिमा हामीले हाम्रो लक्ष्य के छ? हाम्रो सचेत नेपाली पार्टीको भने हामी क्लस्टर मिलाएर 25-25 को आंकडामा काम गर्न खोजिरहेका छौँ। 25% जनजाति, 25% आर्यन समुदाय, 25% दलित समुदाय, 25% मधेसी गरेर हामीले यो किसिमको फर्मेटले पार्टी बनाउन खोजिरहेका छौँ। कुनै जिल्लामा कुनै समुदाय नहुन सक्नुहुन्छ, त्यो भुलफिर हामी अर्को जिल्लामा जहाँ उहाँहरूको बाहुल्यता छ त्यहाँबाट पुरा गर्दैछौँ। यो आज पनि हामीले भनेको जस्तो समिति बनिसकेको छैन। यो बढ्ने क्रममा छ। यो 35 सदस्य हुनेछ र त्यसमा सबै महिलादेखि सबै कुराहरू हामी समेट्नेछौँ। यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो समिति जुन तपाईँहरूले बनाउनु भएको छ, यो म एकचोटि भन्न चाहन्छु र सबै नामहरूमा एकचोटि ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। मकवानपुरको अब संयोजकको रूपमा हामीले अर्जुन पाठकको नाम सिफारिस गरेका छौँ। सहसंयोजकमा पुष्कर पौडेल। ताली बजाएर स्वागत गरिदिनु हार्दिक अनुरोध गर्छु। र त्यो हाम्रो प्रवक्ताको रूपमा, यो मकवानपुरको प्रवक्ताको रूपमा मुक्तिनाथ पुरासैनी मुक्तिनाथजीलाई प्रवक्ताको रूपमा हुनुहुन्छ। र अरू पदहरू हामीले क्रिएट गरिसकेका छैनौँ। अरू पदमा हामीले सदस्यहरू मात्र गरेका छौँ। र यो सदस्यहरूबाट र अरू आउनुभएका सदस्यहरूबाट तपाईँहरूले अरू पदहरू बनाउँदै जानुहुन्छ भन्ने मलाई विश्वास छ। सदस्यहरूमा कृष्ण बहादुर खड्का, नारायण प्रसाद पोखरेल, भाइ काजी कार्की, छेमुन तामाङ, अविनाश अधिकारी, निराजन कोइराला बाहिर जानु भएको छ। सुजित घिमिरे, हरिप्रसाद बङ्गाल, हर्कबहादुर तामाङ, समेश देवकोटा, शेखर मोक्तान, वीरेन्द्र कुमार तामाङ, प्रताप सिंह रुम्बा, अनिल तामाङ। अहिले हामीले यो सदस्य यति निर्धारण गरेका छौँ। र अब अरू चाँडै नै तपाईँहरूले जिल्लाको समिति बनाएर चाँडै नै अरू यसलाई पूर्णता दिनुहुन्छ। र 35 सदस्य एउटा समिति, राम्रो समिति बनाएर यहाँबाट सबै समेटेर यो सबै क्लस्टर पनि मिलाएर समेटेर तपाईँहरूले बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ। यसरी नै अघि बढ्दै जाउँ। यो भूमिमा हामीले जुन काम गर्न खोजिरहेका छौँ, यो देशमा हामीले चाहेको जस्तो काम गर्ने हो। हामीले वास्तवमा यो देशलाई बनाउने हो भने अब हामी नजुटिकन यो सम्भावना पनि छैन। हामी जुट्नु अहिलेको सबैभन्दा ठुलो आवश्यकता हो। तपाईँ एकजनाले कम्तीमा पनि 3 जनालाई सिफारिस गर्नुहोस्। र घरमा हामीले सचेत नेपालीले के गर्न खोजिरहेको छ, हाम्रा कार्यक्रमहरू के छन्, किन युवा जोडिनुपर्छ, किन यो देशलाई अप्ठ्यारो परिरहेको छ, यो देशको विकास हुन नसक्नुको कारण के हो, यो हामीले बुझाउनुपर्छ। हाम्रा समस्याहरू हामीले सुल्झाउँदै जान सक्छौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।